दर्शक प्रयन्त नमस्कार दुई महिनाको रसाकसीपछि सत्तारूढ नेकपा एमालेका दुवैजना माधव कुमार नेपाल र केपी शर्मा ओली जेठ दुईलाई आधार बनाएर अघि बढ्न सहमत भएका छन् सिंहदरबारमा शुक्रबार अबेर रातिसम्म बसेको बैठकले पार्टी एकता अर्थात् जेठ दुईलाई नै प्रस्थान बिन्दु बनाएर सहमति खोज्ने निचोड निकालेको भीम रावलले जानकारी दिएका छन् हामीले हाम्रो पार्टीको एकतालाई कायम राख्नका लागि पार्टीलाई अगाडि बढाउनका लागि गम्भीरतापूर्वक छलफल गऱ्यौँ बैठकपछि भीम रावलले भने त्यसका लागि दुई हजार पचहत्तर जेठ दुई गतेभन्दा अगाडिलाई आधार बनाएर छलफल गर्ने कुरा भयो त्यो प्रतियोजनका लागि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालले कार्यदलका सदस्यहरू तय गर्ने कुरा भएको छ तुरन्तै कुराकानीलाई अगाडि बढाउने निर्णय पनि भएको छ त्यस्तै खनाल नेपाल समूहका अर्का नेता रघुजी पन्तले पनि सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको संक्षिप्त प्रतिक्रिया दिए पार्टीलाई एकबद्ध बनाउने विषयमा नै छलफल केन्द्रित भयो छलफललाई निरन्तरता दिँदै जानेछौँ उनले यति मात्रै भने छलफलमा सहभागी अर्का नेता गोकर्ण विष्टले पनि छलफल सकारात्मक रहेको र जेठ दुईलाई नै सहमति प्रस्थान बिन्दु मानेर अघि बढ्ने समझदारी भएको बताएका छन् एमाले विवाद दुई हजार पचहत्तर जेठ दुईमा अड्किएको छ वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले जेठ दुईलाई नै सहमति मुख्य आधार बनाएको छ तर प्रधानमन्त्री ओलीले परिस्थिति निकै अघि बढिसकेको बताउँदै आएका थिए खनाल नेपाल समूहको सो बैठकलाई ओली समूहले रणनीतिका रूपले प्रयोग गरेका छन् तर प्रधानमन्त्री ओलीले परिस्थिति निकै अघि बढेको बताएका थिए खनाल नेपाल समूहको बैठकलाई ओली समूहले रणनीतिका रूपमा उपयोग गरेका छन् खनाल नेपाल समूहले जेठ दुई अगाडिका कमिटीमा नौ महाधिवेशनले पारित गरेको विधानलाई सहमतिको आधारमा बनाइनुपर्छ भनिरहँदा प्रधानमन्त्री ओलीले गृहमन्त्री रामबहादुर थापा बादल सहितको बैठक राखिदिए बादल फागुन तेइसको फैसलापछि एमालेको जिम्मेवारीमा आएका हुन् बादल सहितको बैठकलाई स्वीकार गरेपछि जेठ दुईको रटानको कुनै अर्थ र उपाध्ययता नरहने ओली पक्षका नेता बताउँछन् बादललाई स्वीकार गर्नु भनेको फाग्नोटाइज गतिको निर्णय पनि स्वीकार गर्नु हो ओली पक्षका एक नेता भन्छन् जेठ दुईका कमिटीहरू पनि मान्ने कुरा होलान् जे दुईमै फर्किने भन्ने कुरा पनि त्यति सम्भव नहोला सिंह दरबारमा बैठक सुरु हुनु पूर्व खनाल नेपाल समूहले जुम मिटिङमा केन्द्रीय सदस्यसँग छलफल गरेका थिए छलफलमा भाग लिएका सबै केन्द्रीय सदस्यहरूले ओलीसँग सधैँ सम्झौता नगर्न दबाब दिएका थिए उनीहरूले जेठ दुईलाई नै आधार बनाएर सहमति खोज्नुपर्ने अन्यथा पूर्ववत निष्कर्षका साथ चल्नुपर्ने बताएका थिए सिंहदरबारमा शुक्रबार भएको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली समूहको तर्फबाट उप प्रधानमन्त्री ईश्वर पोखरेल गृहमन्त्री रामबहादुर थापा बादल अर्थमन्त्री विष्णु पौडेल संसदीय दलका उपनेता सुभाष नेम्बाङ लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र प्रधानमन्त्रीको मुख्य सल्लाहकार विष्णु रिमाल थिए खनाल नेपाल समूहको तर्फबाट भने भीम रावल सुरेन्द्र पाण्डे घनश्याम भूषाल गोकर्ण विष्ट र रघुजी पन्त सहभागी भएका थिए यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल पुष्पकमलधाल प्रचण्डले नेकपा एमालेका नेता माधव कुमार नेपालले धोका दिएको भन्न अहिले नै नमिल्ने बताएका छन् प्रधानमन्त्रीमा केपी शर्मा ओलीको विकल्प खोज्न बिहिबारसम्म असफल भएका मध्ये एक विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि पनि नेता नेपालसँग आफूहरूको भेट हुने सम्भावना भएको बताउँछन् अहिले म धोका भन्ने शब्द प्रयोग गर्न चाहन्न अहिले भर्खर पनि हामी कुरा गर्दैथ्यौँ उनले पत्रकारहरूसँग भनेका छन् उहाँभित्र केही समस्या भए होला संविधान र लोकतन्त्रका पक्षमा उहाँहरू सँगसँगै रहेकोले अहिले नै धोका नै भन्ने शब्द बढी प्रयोग गर्न लागेको छैन एमाले भित्रदेखिका विवाद समाधानतर्फ गइरहेका छन् अध्यक्ष ओलीले नेता नेपाल सहित उनी पक्षका चार नेतालाई निलम्बन फुकुवा गरेर वार्ता गरेसँगै बिहिबार उनीहरूले संसद पदबाट राजीनामा रोकेका थिए यसैबीच प्रचण्डले फेरि पनि नेपालसँग भेट हुने चेतावनी पुनः उल्लेख गरेका छन् संविधानको धारा छयत्तर पाँच अनुसार सरकार बन्ने अवस्था आएमा नेता नेपाल पक्षको सहयोग रहन सक्ने सम्भावना प्रचण्डको छ म आशा गर्छु कि उहाँहरू सत्य र लोकतन्त्र तथा संविधानको पक्षमा सङ्घर्ष अगाडि बढाउनु हुन्छ र हाम्रो एक ठाउँमा फेरि पनि भेट हुन्छ भन्ने ठान्छु छ पाँचमा भेट हुनसक्छ भन्ने प्रश्नमा प्रचण्डले भने त्यो पनि हुन सक्छ यता प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कथोकथित क्रान्तिकारीहरूले जनतामा भ्रम छरेको बताएका छन् प्रधानमन्त्री पदको शपथ लिएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्दै उनले आफूले सरकार बनाउन नसक्ने र अरूले सरकार बनाउँदा प्रतिगमन भन्दै जनतामा भ्रम छरेको पनि बताएका छन् संविधान र अनुसार सरकार बनाउँदा प्रतिगमन के को प्रतिगमन आफूले सरकार बनाउन नपाउँदा प्रतिगमन हुने हो प्रतिगमन भइरहेको छ भन्दै सबैलाई एकजुट हुन आह्वान गरेका छन् उनले प्रधानमन्त्री ओलीले अस्थिरता निम्त्याउने तत्त्वहरू सक्रिय भएको बताएका छन् उनले आफ्नो स्वार्थ पुरा गर्ने तत्त्व सक्रिय भएको भन्दै यो सह्य हुन नसक्ने चेतावनी समेत दिएका छन् यस्तै उनले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि राज्यको सबै शक्ति लगाउने बताएका छन् अक्सिजन ढुवानी र वितरणलाई व्यवस्थित बनाउने भन्दै प्रधानमन्त्री ओलीले आवश्यकता र बिरामीको चापका आधारमा अक्सिजन पाउने व्यवस्था गर्ने बताएका छन् यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा सहभागी हुन गरेको प्रस्तावमा जनता समाजवादी पार्टी जसपाले अस्वीकार गरेको छ yeah. आफ्ना माग सम्बोधन भएपछि मात्रै सरकारमा सहभागी हुने जवाब जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले प्रधानमन्त्री ओलीलाई दिएका छन् प्रधानमन्त्री दिवस बालुवाटारमा शुक्रबार भएको छलफलमा ओलीले सरकारमा सहभागी हुन प्रस्ताव ठाकुर र महतोलाई गरेका हुन् सरकारले आफ्ना केही माग पूरा गरेको तर अझ धेरै माग पूरा गर्न बाँकी रहेकोले मुद्दा सम्बोधनपछि मात्रै सरकारमा सहभागी हुने आश्वासन जसपा नेताले दिएका छन् जसपा कार्यकारिणी समिति सदस्य लक्ष्मणलाल कर्णले आफूहरू पहिलेकै अवस्थामा सरकारमा सहभागी सरकार सरकार नहुने बताए ओलीबाट प्रस्ताव आएको स्वीकार गर्दै उनले अहिलेकै अवस्थामा सहभागी नहुने प्रस्ताव पारेका हुन् सरकारमा आउनुहोस् मिलेर अगाडि बढौँ भन्ने उहाँको प्रस्ताव छ भनेका छन् तर हामी अहिलेकै अवस्थामा सरकारमा सहभागी हुन सक्दैनौँ भनेर जवाब दिएका छौँ संविधान संशोधन मधुष आन्दोलनका क्रममा लगाइएका झुटा मुद्दा फिर्ता जेलमा रहेका सांसद रेशम चौधरीलाई रिहाई लाल आयोगको प्रतिवेदन सार्वजनिक नागरिकता लगायत मुद्दा जसपाले उठाउँदै आएको छ केही समय अघि जसपा अध्यक्ष ठाकुर र वरिष्ठ नेता महत्त्वकै आग्रहमा प्रधानमन्त्रीले केही मुद्दा फिर्ता लिएका छन् आफ्ना माग केही पुरा भएको र केही बाँकी रहेको भन्दै ठाकुर महत्व समूह गत सत्ताइस वैशाखमा विश्वासको मतका बेला तटस्थ बसेको थियो तर जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव समूहले ओलीको विरुद्ध मतदान गरेका थिए आफ्ना माग केही पूरा भएको र केही बाँकी रहेको भन्दै ठाकुर महत्व समूह गत सत्ताइस वैशाखमा विश्वासको मतका बेला तटस्थ बसेको थियो तर जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव समूहले ओलीको विरोधमा मतदान गरेका थिए भट्टराई यादव समूहले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग मिलेर सरकार गठन गर्ने गृह गरेका थिए तर ठाकुर र महत्वकै कारण उनीहरूको योजना असफल भई ओली नै प्रधानमन्त्री हुन पुगेका हुन् यता माधव कुमार नेपालको ढुलमुले स्वभावको कारण फेरि एकपटक प्रचण्ड रक्षात्मक बनेका छन् माओवादीको शक्ति झनझन क्षण हुँदै गएको छ केपी ओलीलाई दम्भीर अहङ्कारीको आरोप लगाइरहने नेपाललाई ओलीले मात्र ठेगाना लगाउन सक्ने रहेछन् पद वरिष्ठ नेता तर काम भने कसरी हुन्छ भाँजो हालेर बन्न लागेको काम पनि बिगार दिने उनको स्वभाव रहेछ महाधिवेशन मार्फत निर्वाचित अध्यक्ष केपी ओली थिए स्वाभाविक रूपमा प्रधानमन्त्री पनि ओली नै थिए नेपाल केवल वरिष्ठ नेता मात्र थिए तर उनले कस्तो सोच राख्छ रहेछन् भने केपी ओलीले हरेक काम मलाई नै सोधेर गर्नुपर्छ भने जस्तो उनले भने जस्तो भएन भने नाक फुलाएर गजर धम्म परेर बस्ने अनि गुट परिचालन गर्ने प्रचण्डको प्रयोग गरेर उनले पछिल्लो समय ओलीलाई पार्टीको साधारण सदस्यबाट नै निकाल्ने षड्यन्त्र गरे आज उनी तिनै ओलीको पाउमा आफ्नो अनुहार लुकाउन पुगेका छन् यसरी हेर्दा पदको लोभी पनि माधव कुमार नेपालले रहेछन् भन्ने प्रश्न भएको छ प्रतिगमन आधा सचियो भने दरबारतिर कुद्न हतार गर्ने नेपालले यतिखेर आफूलाई केपी ओलीको निगाहमा समर्पण गरेका छन् के को विधिको कुरा केको पद्धतिको कुरा के को प्रतिगमनको कुरा अब उनलाई आफ्नो अनुहार लुकाउन पाएको पुग्छ जे होस् गुटबन्दी गरेर हैरान पार्ने माधव नेपालको विधि र पद्धतिको दर्शन नक्कली हो भन्ने कुराको पटाक्षेप भएको छ माधव नेपालको स्वार्थपूर्ण राजनीतिको कारणले भोलिका दिनमा पनि एमालेको यात्रा सहज देखिँदैन उनले आफ्नै पार्टीको सरकारलाई अल्पमतमा पार्ने काम गरेर अराजनीतिक चरित्र पनि प्रदर्शन गरेका छन् यदि ओलीको कदम प्रतिगामी नै थियो भने उनी अन्तिम समयमा टिकेर सङ्घर्ष गर्न सक्नुपर्थ्यो विचार र एजेन्डाको राजनीति गर्ने हो भने विद्रोह गर्न समेत तयार हुनुपर्ने थियो तर उनले अन्तत ओलीको अगाडि बहादुरीको साथ आत्मसमर्पण गरेका छन् माधव नेपालले सिङ्गो नेपाल, नेपाल बनाउने भन्दा पनि नेकपा नेकपाभित्र प्रचण्डलाई प्रयोग गरेर आफ्ना गुट सुधार गरेर केपी ओलीलाई प्रहार गर्ने सपना सुरुवातदेखि नै बुन्दै आएका रहेछन् यस्तो प्रवृत्ति माधव नेपालको हकमा सही थियो नै होला तर प्रचण्ड उनको पछाडि लागेर उनको उक्साहटमा लागेर निकै मेहनतको साथ अगाडि बढेकोमा वाम एकतालाई भङ्ग गर्ने दिशातिर लाग्नु हुँदैन थियो केपी केपिओली विरुद्ध केपी ओलीसँगै सङ्घर्ष गर्नुपर्थ्यो मूल नेतृत्वसँग सहकार्य अपरिहार्य थियो ओलीसँगको सम्बन्ध तोडेर नेपाल जस्तो अड़ान नभएको नेतासँग सहकार्य गर्नु प्रचण्डको भूल हो किनकि इतिहास पनि छलकपटमै थियो जलनाथ खनालाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्दाको समय तत्कालीन सेनापति प्रकरणमा प्रचण्डलाई नराम्रोसँग झापट हान्यो दुई तिन ठाउँबाट निर्वाचन हारेका माधव कुमार नेपाललाई पनि प्रचण्डले प्रधानमन्त्री बनाएर अवसर दिए तर अन्तत उल्टै डस्न आएका थिए माधव नेपालले केवल प्रचण्डलाई मात्र फसाएनन् माओवादी पार्टीको भविष्यलाई नै अनिलमा राखिदिएका छन् किनकि वाम एकता गरे पश्चात यो एकतालाई भाड्न वा केपी ओलीको सत्ताबाट पार्टीलाई अलग गर्न उनले धेरै षड्यन्त्र गरे तत्कालै केपी ओली र प्रचण्ड तर माधव नेपालको हतारोको कारण पार्टी पनि दुर्घटनामा पर्यो उनले सुदूरपश्चिमका सबै सांसदहरूको राजनीतिक भविष्य समेत जोखिममा पारिदिएका छन् उनकै कारण रामकुमार झाँक्री योगेश भट्टराई समेत एमालेको मूलधारबाट विस्थापित हुन पुग्ने सम्भावना देखिएको छ